फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले नेपालमा फुटबल खेलेरै पनि स्थापित हुन सकिने बताउनु भएको छ। आज कटारीमा टाइगर फुटबल क्लबले आयोजना गरेको फुटबल खेल सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष लामाले यस्तो बताउनु भएको हो। नेपालमा समेत 25,000 एक लाख बढी मासिक तलबमा फुटबल खेलाडीहरू खेलिरहेको अध्यक्ष लामाको भनाइ थियो। वार्षिक विभिन्न डिभिजनका प्रतियोगिताहरूबाट हजारौँ खेलाडीहरू उत्पादन हुन्छन्, अध्यक्ष लामाले भन्नुभयो। तर त्यसमा पनि उत्कृष्ट खेलाडी बन्न सक्यो भने राम्रो भविष्य छ। नेपाली राष्ट्रिय खेलकुदको राष्ट्रिय टिममा पर्न खेलभन्दा पनि राजनीतिक भन्सुन चाहिन्छ भन्ने सहभागीहरूको प्रश्नको जवाब दिँदै थ्री स्टार क्लबका पूर्व कप्तान समेत रहनुभएका अध्यक्ष लामाले यस्तो नहुने बताउनु भयो। राष्ट्रिय खेलमा क्षमता देखाउन सके, मेहनत र सपना भए भन्सुन चाहिन्न, उहाँले भन्नुभयो। म आफै पनि 7 किलोमिटर हिँडेर खेलमा सङ्घर्ष गरे, मलाई राष्ट्रिय टिममा खेल्न भन्सुन आवश्यक परेन। नेपाली फुटबल खेल्दै गर्दाखेरि नेसनल टिममा छिर्नको लागि कसैको पनि सहयोग चाहिँदैन, किनभने म आफै पनि हिजोको दिनमा सङ्घर्ष गर्दै गर्दाखेरि लगभग 7-7 किलोमिटर त म हिँड्थेँ, खेल्नलाई जान्थेँ 6-7 किलोमिटर। म काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि पनि त्यो किसिमको इन्भाइरोमेन्ट थिएन हिजो पनि सङ्घर्ष गर्दै गर्दा। त्यसो मेरो वरिपरिका मलाई सहयोग गर्नेहरू पनि थिए, त्यो किसिमको तपाईँले भन्नुभएको जस्तो किसिमको मान्छे थिएन। भविष्य र पैसा नेपाली फुटबलमा छैन भनेर खेलाडीहरू पलायन भएको भन्ने सहभागीहरूको प्रश्नमा अध्यक्ष लामाले सबै पेसा व्यवसायका मानिसहरू विदेश गइरहेको, फुटबलमा पनि त्यस्तै भएको बताउनु भयो। फुटबल नै खेलेका कारण अस्ट्रेलिया गएका खेलाडी पनि छन्, उनीहरूको भविष्य फुटबलले नै बनेको हो नि। उहाँले भन्नुभयो, पछिल्लो समय नेपाली महिला खेलाडीहरूले विश्व फुटबलमा खेल्ने अवसर पाएका छन्, त्यहाँ आम्दानी पनि मनग्गे छ, त्यो भविष्य होइन र तल्लो तहबाट नै फुटबलको विकास गर्नुपर्छ भनेर अहिलेसँग लागि परिरहेको अध्यक्ष लामाको भनाइ थियो। नेपालमा खेलाडीहरूले राम्रै आम्दानी खेलबाटै गर्न सक्ने अवस्था हुँदै गएको भए पनि नियमित ठुला प्रतियोगिताहरू हुन नसक्नु भने दुःखद अवस्था रहेको अध्यक्ष लामाको भनाइ थियो। फुटबल सम्बन्धी समस्या, जिज्ञासा र वर्तमान फुटबल खेलको अवस्थाका विषयमा कार्यक्रममा अध्यक्ष लामालाई खेलाडीहरूले प्रश्न सोधेको आयोजक टाइगर क्लबका अध्यक्ष दीपक राईले बताउनुभयो।